सिटी जोन ओके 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 एक होने के अटैक है हेलो उधर है तो मैं साला इंसान लोग मैं साला उतार था उतार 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 एन ये ले चाहे ना यार बस तो इस तो पानी उनसाल ओके गुम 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 क्यों गाड़ी आ रही है एनिमी उतार सा एकै छटमा मर अरु कता छ यतै छ पिछाडि पिछाडि यता अप्ता मैसला म आउँदै छु यता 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 यिनीहरूलाई मार्नु पर्ने थियो अलिक खतरा मिसन त दे यार ए उखुरा निकै लटमा जाने रहेछ फेरि यसले यहाँ छ लो बोस यसलाई चाहिँ माया एकै सटमा मर त नि यो पनि आजी ओके ए लिएर जाउँ न खिच्याउनु पर्छ यसैले कहाँ छ यहाँनिर त थ्रो इले थ्रो हान्छ होइन ल ए कता थ्रो हानेछ मर त मर हो त्यसलाई फेरि बोकेर लिएर जाउँ न यसलाई यसलाई यो कुदिरहेकोलाई बोक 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 अरे अरे हो बोक ए बोक्दैन रहेछ नि त यहाँ छ म्याक ल सिरियसली फाइटै नहान्नु पर्ने रहेछ त नि हौ ल दुई सटमै मर्छ रे कता सरको यहाँ छ अरे ल अन्त उत्रेर हान्छ एकै सटमा लु ए ला यो गाडी चढ्ने यता बोस छ यो टिक बोक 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 यो बोक्दैन ठक्क यता छ हौ यहाँ छ मर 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 एउटा यो गाडी बोकेर हिँड्नु होला अरे एनिमीलाई हान्नुपर्छ कहाँ छ एनिमी यता पर्खे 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 जस्ट वेट कता छ अरे यता मर मर जोल्डे एकै लटो मर अरे अर्को कहाँ छ उहाँ छ किचा ए थक्का यसलाई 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 टिपेर यति नभएको यसले चाहिँ भएको छ कि यहीँ पो आउँदैछ ल भएन ल आउ सकिस् न एकै पल्टमा सकिस् ओके यता छ यता पक पक माया पक माया हल्का पन्च कहाँ झोकिन्छ भाइ त झोकिन सक्दैन छु यार त्यसलाई पनि म्याकै यो त मुक्कैले मर्छ क्या ला ए यस्तो त छ अनि कहीँबाट हुन्छ एनिमी आएर थ्याट लु जा यस्तो पनि हुन्छ यता छ हौ यता हो यता भक्तमा ल ल मरिस् नि यो गाडी गाडी उठाएर हान्छु त म्यासलाई त म अनि टिप टिप गाड
La tro apa tu buat dah? Dah terpaksa. Are, sakit sol deh. Pengen alih na ya, pengen alih na tu. Ya bukan tu mana. Jadi tu, apa yang ada? Attack pun kau nampak tu, nanti bom juga. Masih tu lah tu. Kasar ke? Sudah. Gari kita ini mana? Apa kasar ke? Utara gumpet sama. Assalamualaikum tau su utara kasar. Ada ke? All ke? All kini jatuh beri. Itu loh. Nama ni kiti ni beri. Kasar kasar. Hello. Boom. Allah cuma. Ini aja. Guys, hahaha. Ya, cara. Ya, boom. Orang ke apa? Kita apa? Kita orang ciri kita berita ya. Berita tu, cara mana berita? Kita berita ni berita sah. Kita orang. Fuck mau deh sih macam sol deh. Jadi tu, apa sih? Tekai shot malah. Tidak ada. Betis. Ak yo.